यो J7 नेक्स्ट भन्ने मोबाइल हो। यसमा समस्या के छ भन्दाखेरि यो मोबाइल चार्ज भइरहेको छैन। कहिलेकाहीँ चार्ज हुँदा पनि धेरै स्लो भइरहेछ। 1 घन्टा 2 घन्टामा 5% 10% मात्रै भइरहेछ। ल हेर्नुहोस्, चार्जर हाल्दा पनि चार्ज देखाइरहेको छैन अहिले। सो हामी यसको अब चार्जिङ कनेक्टर फेर्नेछौँ। ल अब हामीले मोबाइल खोलिसक्यो। अब यसको डिस्प्ले कनेक्टर छुटाउनु पर्यो। यहाँ इयरफोन कनेक्टर छुटाउनु पर्यो। अनि एउटा सानो क्यामेरानिर स्क्रु दिया हुन्छ, त्यो पनि खोल्नु पर्ने हुन्छ। ल अब चार्जिङ कनेक्टर निकाल्नुभन्दा पहिला यसको सोल्डिङहरू हल्का हल्का पगाल्नु पर्ने हुन्छ। अब एसेम्बली मसिनको सहायताले हिट 300 अनि एयर 2 मा राखेर हिट गर्नुपर्ने हुन्छ। हिट गर्नुभन्दा पहिला माइकको जुन सानो प्वाल हुन्छ त्यसलाई छोपिदिनुपर्छ केहीले, नत्र हिट माइकभित्र पस्छ र माइक बिग्रिने सम्भावना हुन्छ। अब हाम्रो चार्जिङ कनेक्टर निस्किने बेला भएको छ। ल निस्क्यो। त्यो ठाउँमा पेस्ट राखेर आइरनले हल्का हिट गरेर सफा गर्नुपर्ने हुन्छ। डिसोल्डिङ वायर छ भने डिसोल्डिङ वायर लिएर त्यसलाई सफा गर्नुपर्ने हुन्छ, पुरानो राँगाहरू। राँगाहरू सफा भइसकेपछि लिक्विडले मजाले सफा गरिदिनु पर्ने हुन्छ। अब एउटा नयाँ चार्जिङ कनेक्टर लिएर त्यसमा अलिअलि त्यसको खुट्टाहरूमा राँगा लगाइदिनु पर्ने हुन्छ र मिलाएर फोल्डिङ गर्नुपर्ने हुन्छ। ओरिजिनल चार्जिङ कनेक्टर हो भने खुट्टाहरू आफै मिल्छ। मजाले राखेर
अब जुन बाहिरको 4वटा खुट्टाहरू हुन्छ त्यसलाई मजाले सोल्डिङ गरिदिने र बिस्तारै पछाडिको पनि खुट्टाहरू सोल्डिङ गरिदिने। मैले चाहिँ पीपीटीबाट सोल्डिङ गर्दै हो, 183 डिग्री पीपीटी युज गर्दै हो। सोल्डिङ गरिसकेपछि राम्ररी सफा पनि गरिदिनु पर्ने हुन्छ। पछाडिको खुट्टा जोडिँदै हो, पछाडि 7वटा पिनहरू हुन्छ, सब एक एक गरी सोल्डिङ गर्नुपर्ने हुन्छ। एकअर्कामा टाँसिनु भएन, नत्र सर्ट हुन्छ। त्यो खुट्टाहरू सोल्डिङ गरिसकेपछि पछाडि गरेर त्यसको जुन 4वटा खुट्टाहरू हुन्छ त्यसलाई मजाले सोल्डिङ गरिदिनु पर्ने हुन्छ। छिट्टै नभाँचिने गरी अलि मिलाएर सोल्डिङ गरिदिनु पर्ने हुन्छ। लास्टमा सफाई गरेर चेक गर्ने हो, चलिरहेछ कि छैन, चार्ज भइरहेछ कि छैन। फिट गर्नुभन्दा पहिला चाहिँ जुन हामीले माइकमाथि टेप टाँस्या हुन्छ त्यो टेप निकालिदिनु पर्ने हुन्छ, नत्र साउन्ड धेरै कम जाने गर्छ या जाँदैन। त्यही भएर त्यो जुन टेप हुन्छ त्यो निकालिदिनु पर्ने हुन्छ र त्यसपछि फिटिङ गर्नुपर्ने हुन्छ। हस्त धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक शेयर सब्स्क्राइब गर्नु होला र माइक पनि चेक गरेर अनि कस्टमरलाई दिनु होला, किनकि माइक बिग्रिने चान्सेस धेरै हुन्छ कि चार्जिङ कनेक्टर फेर्दाखेरि। ल चार्ज भइरहेछ। थ्याङ्क यू। भिडियो मन परेमा च्यानल सब्स्क्राइब गरी बेल आइकन दबाउनु होला। थ्याङ्क यू।